ब्ल्याक टी, कालो चिया। मैले बनाउने तरिका अलिकति फरक छ, स्वाद पनि बेग्लै र मिठो छ। एकचोटि पक्कै बनाएर पिउनु होला। यसको लागि 4 सामग्री चाहिन्छ। मैले 3 कप बनाउन लागेको छु। हजुरहरू यदि 1-2 कप बनाउने हो भने त्यही अनुसार यी 4 सामग्रीहरू छुट्याउनु होला। 1 चम्मच चियापत्ती, टोक्ला चियापत्ती लिनु होला, स्वाद एकदम मिठो छ। त्यही अनुसार मैले 4 वटा सुकुमेल र ल्वाङ लिएको छु। त्यसपछि 3 चम्चा चिनी, ग्यास बालौं। अब पानी खन्याउँ। अब ल्वाङ र सुकुमेल मिसाउने पालो। पानी मन तातो भएपछि मात्रै ल्वाङ र सुकुमेल मिसाउनु होला। एटलिस्ट तातो चाहिँ हुनुपर्छ। आगो बल्दैछ, पानी तात्दैछ, उम्लिँदैछ। ग्वार ग्वार उमाल्नु पर्ने हुन्छ हामीले ल्वाङ र सुकुमेललाई। चियापत्ती पछि मिसाउने हो, पहिला ग्वार ग्वार उमालौँ। अब चियापत्ती मिसाउनुस् 1 चम्मच र चियापत्ती मिसाउन साथ चिनी मिसाइहाल्नु होला। त्यसै गर्दा फेरि स्वाद मिठो हुन्छ। सँगै मिसाउँदा फेरि र चिनी 3 चम्मच र अब यसलाई 2 मिनेटसम्म ग्वार ग्वार उमाल्नुहोस्। जहिले पनि याद राख्नुहोस्, यो मसला ब्ल्याक टी बनाउँदा फेरि हाई फ्लेममा पकाउनुहोस् वा ठुलो आगोमा पकाउनुहोस्।